सुरु गरौँ। हुन्छ। अब आज हामी यहाँ सुरु गरौँ स्फुलत्योर निर्निविभ्य भन्ने यो सूत्रबाट। स्फुर धातु र स्फुल्ल धातु चाहिँ सञ्चालने भनेको चाहिँ अब हामीले हेरेरौँ। स्फुल र फुल्ल धातु सञ्चालन भनेको चाहिँ चल्नु फुर्नु भन्ने अर्थमा यो अर्थमा आएको छ। फुरा स्फुरणी भनेको चाहिँ फुर्नु र फुल भनेको सञ्चालन भनेको चाहिँ चल्नु भन्ने चाहिँ भनेर पनि कसैले पढेका छन्। यो दुईटै अर्थ एउटैमा होइन, दुईटै धातु एउटै अर्थमा छैन। यो स्फुर धातु चाहिँ स्फुरण हुनु फुर्नु र स्फुल धातु चाहिँ सञ्चालन भनेको चल्नु भनेर पढेका छन् कतिपयले चाहिँ। र यो चाहिँ यसमा स्फुरति फुलत्योर निर्निविभ्य भन्ने सूत्रले के गर्छ, सप्तम वास्यात भनेको सप्तौ चाहिँ विकल्पले गर्छ। नि उपसर्ग स्फुर धातु छ, यो स्फुर धातु हो। स्फुर धातुदेखि के गर्दैन, अब लट लकार ती प्रत्यय सार्वधातुक संज्ञा सबलाई बाँधेर अब तुदा दिव्य सले स गर्दिने, सको रह्यो स्फुर अति स्फुरति भयो। अनि नि उपसर्ग छ, नि उपसर्गदेखि स्फुरति छ। अनि यो अवस्थामा नि प्लस स्फुरति इत्यवस्थायां स्फुरति फुलत्योर निर्निविभ्य इति सूत्रेण नि उपसर्ग पूर्वगात् परस्य स्फुर धातु दन्त सकार स्थाने मूर्धन्य सकार विकल्पेन मूर्धन्य सकारे स्फुरति निस्फुरति इति रूपम सिद्धम। यो चाहिँ यसरी सिद्ध गर्ने यसलाई। अनि निस्फुरति पनि हुन्छ, अर्को चाहिँ निस्फुरति पनि हुन्छ। निस्फुरति दुईटै रूपहरू बन्छन्। अब स्फर इति आकारो पदम केचित पठन्ति, कसैले चाहिँ स्फर पनि आकार उपदामा भनेर पढेका छन्। तिनीहरूको मतमा स्फार रूप बन्छ। स्फुट चुड बुड सम्वरणी, सम्वरण भनेको चाहिँ स्वीकार गर्नु भन्ने अर्थमा आएको छ। सम्वरणको अर्थ चाहिँ स्वीकार हो। क्रूड भ्रीड मृड भ्रीड निमज्जन इत्यादि, कसैले निमज्जन भनेको चाहिँ डुब्नु भन्ने अर्थमा चाहिँ यो धातु पढेका छन्। निमज्जनको अर्थ चाहिँ डुब्नु अर्थमा चाहिँ यो आएको छ। त्यस्तै अब चाहिँ गुरी उद्यमाने, गुरी धातु चाहिँ उद्यमाने अनुदात्त अनुदात्त अर्थमा चाहिँ यो आएको छ। गुरु धातु चाहिँ गुरी उद्यमान अर्थमा चाहिँ यो आएको छ। गुरी उद्यमाने, उद्यमान भनेको चाहिँ उद्योग गर्नु भन्ने अर्थ हो। उद्यमानको अर्थ चाहिँ उद्योग गर्नु। गुरते जुगुरे गुरिता लुट लकारमा बन्छ। णु धातु चाहिँ स्तवने, स्तवन अर्थमा छ। दीर्घान्त भनेको चाहिँ दीर्घ अन्तमा छ। हामीले चाहिँ नुस्तुतौ आदि गरेको धातु अलगै रस्व पनि पढिएको छ। यो दीर्घ धातु हो। दीर्घ चाहिँ स्तवन अर्थमा छ। परिणुत गुणोदय भनेर यो पनि प्रयोग गरिएको छ। इतसत्वारा भनेको यस पछाडि हामीले चाहिँ चारवटा धातुहरू के गर्छौँ, अब यो परस्मैपदी धातुहरू पढ्छौँ र नुवती रूप बन्छ। अब नुवती चाहिँ के छ, यो चाहिँ नुवती रूप बनेको नु धातु जुन छ यो चाहिँ के छ, यो लट्लकार प्रत्यय सार्वधातुक संज्ञा सब चाहिँ भयो। सबको चाहिँ सबलाई बाँधेर चाहिँ के गर्ने, स गरिदिने। स गरिसकेपछि सको चाहिँ के रह्यो, अ रह्यो। अनि अति हुन्छ। अनि अब नु अति हुन्छ। अनि यहाँ उभङ्ग आदेश गरेर चाहिँ नुवती बनाउने। अब धु धातु चाहिँ विदुनन अर्थमा छ। विदुनन अर्थमा चाहिँ काप्नु भन्ने अर्थ। विदुननको अर्थ काप्नु भन्ने अर्थ। हजुर हजुर। ल कमल पनि आयो नि। हजुर गुरु, भर्खर लाइन आयो, भर्खर गएर फेरि ल आउने जाने भइरहन्छ। ल अब धु विदुनने, विदुनन भनेको चाहिँ यो चाहिँ काप्नु भन्ने अर्थ हो यसको। अब गु धातु पुरुष सर्गे छ। पुरुष उत्सर्ग भनेको छ। पुरुष भनेको चाहिँ पिसाब चाहिँ फेर्नु, शौचालय जानु भन्ने अर्थ। अब चाहिँ के भने, अब सामान्यतया चाहिँ अब दिशा जानु भन्ने अर्थलाई बुझ्नु पर्यो होइन। यहीबाट चाहिँ हामीले नेपालीमा गुहु भन्ने आएको होला।
है। गु धातु चाहिँ पुरीसा उत्सर्गे हो। यसैबाट चाहिँ हजुर। नेपालीमा चाहिँ गो हो भनेर यसरी चाहिँ आएको हुनुपर्छ। गु चाहिँ पुरीसा उत्सर्ग, पुरीसा भनेको चाहिँ अब दिशा हैन, अब दिशा जानु भन्ने अर्थमा चाहिँ उत्सर्ग भनेको अब मलत्याग गर्नु भन्ने अर्थमा गु धातु पढेको छ। जुगो बिथ जुगो यहाँ चाहिँ विकल्पले इटागम भएर यो बन्छ। यो चाहिँ अब लुटलकारमा गुता हुन्छ, गुस्सेती हुन्छ। अनि यो चाहिँ अब यो गुस्सेती चाहिँ यो लिट लगारमा, अगुसित चाहिँ यो लुङ लगारमा। अनि रस्वाद अंगातले चाहिँ के हुन्छ, यहाँ चाहिँ यो सकारको लोप भएर अगु ताम यस्तो बन्छ अगुसको। ध्रुव धातु चाहिँ गति स्थैर्य हो। गति र स्थैर्य भनेको चाहिँ गति भनेको जानु, स्थैर्य भनेको चाहिँ रोकिनु। स्थैर्य भनेको स्थिरको भावलाई स्थैर्य भन्छ। स्थिर भनेको चाहिँ रोकिनु भन्ने अर्थ। हजुर। ध्रुव इति पाठान्तरम, कसैले चाहिँ ध्रुव भनेर चाहिँ कोही चाहिँ पाठान्तरम भनेको चाहिँ यो धातुलाई ध्रुव भनेर कहीँ पढिएको छ। पाठान्तरम भनेको अर्को पाठभेदको रूपमा पाइन्छ। आद्यस्य ध्रुवती इत्यादि गुवतीवत्, आद्यस्य भनेको चाहिँ अगाडिको के छ, ध्रुवती इत्यादि गुवतीवत्, जसरी चाहिँ गुवती चल्यो त्यही तरिकाले चाहिँ यहाँ के हुन्छ, यो गुवतीवत् जस्तो गुवती जस्तै तरिकाले चलाउने। द्वितीयस्तु भनेको चाहिँ जुन ध्रुव धातु भनेर पढिया छ त्यो चाहिँ सेट हुन्छ, इटागम हुनेवाला हो। त्यसमा दुध्रुविथ यस्तो रूप बन्छ भनेको। अब ध्रुविता, ध्रुविष्यति, ध्रुव्याद, अध्रुवित, यो तरिकाले यसका रूप बन्छन्। कुङ शब्दे, कुङ भनेको चाहिँ शब्दे भनेको चाहिँ शब्द गर्नु, अर्थात् कुङको अर्थ चाहिँ कराउनु हैन, अब आवाज निकाल्नु भन्ने अर्थमा। अब दीर्घान्त इति कैयटादय भनेको कसैले कैयट आदि गरेका चाहिँ विद्वानहरूले के गरेका छन्, यो धातुलाई यो रस्व पढिएको छ, दीर्घान्त भनेको दीर्घ धातु हो भनेर कैयट आदिले भनेका छन्। कुविता, अकुविष्ट, ह्रस्वान्त इति के न्यासकार, न्यासकारले के गरेका छन्, यसलाई चाहिँ ह्रस्व अन्त हो भनेर पढेका छन्। तिनीहरूको मतमा कुता, अकुता, वृत, कुटादय, हामीले चाहिँ कुटादि भनेर चाहिँ धातु एउटा गण छ, त्यो चाहिँ त्यसमा पढिएका चाहिँ जति छन् ती चाहिँ के छ, वृत भनेको सकिए, यी सिद्धिए, कुटादि चाहिँ यति नै हुन् भन्ने अर्थमा। प्रिङ धातु छ के चाहिँ व्यायामे भनेको चाहिँ व्यायाम गर्नु, व्यायाम भनेको चाहिँ के छ, उद्योग गर्नु। अब हामीले चाहिँ शारीरिक व्यायाम गर्छौँ, शारीरिक व्यायाम भनेको एक प्रकारको उद्योग हो, हामीले कसरत गर्नुलाई चाहिँ अब प्रिङ धातु भनेर पढेको छ। यो धातु के छ, प्रायण व्याङ पूर्व, यो धातु के छ, यो चाहिँ धातु के छ प्राय गरेर पी र आङ पूर्व भनेको पी र आङ उपसर्गदेखि यो पढिएको यो धातु प्रयोग हुन्छ। अनि रिङ चाहिँ के हुन्छ, रिङ चाहिँ आदेश गर्छ। अनि प्रीको जुन चाहिँ रि छ, रिका ठाउँमा रिङ आदेश गर्छ, रिङको रि हुन्छ। अनि धातु के हुन्छ, यो प्री यस्तो बन्छ है, धातु चाहिँ के छ, प्री यस्तो बन्छ है। अब यहाँ रिङ आदेश भएपछि पहिला चाहिँ यो यस्तो चाहिँ प्री धातु छ, ngको अनुबन्ध लोप हुन्छ। अनि यो प्रीको चाहिँ के हुन्छ, रिङ आदेश भएर यो चाहिँ यस्तो बन्छ, रिङ आदेश व्याप्रिय। रिङ आदेश हुँदा कस्तो हुने हो गुरु, खास भन्नाले के आउने हो खास? रिङमा चाहिँ रि हुने हो के, रिङमा रि हुने हो। ng चाहिँ त यो अब नृत्य चाहिँ अन्त्य अवयवको लागि गरे हो। अब यहाँ चाहिँ के छ, प्रिङ छ, प्रिङको चाहिँ के छ, यो प्रीको रिका ठाउँमा चाहिँ गएर यो प्रीको रि पे काटिएर यसका ठाउँमा के भइदियो, यहाँ चाहिँ रिङको रि रह्यो है। अनि के भयो, बी उपसर्ग पूर्वक आ उपसर्ग पूर्वक के छ, प्री भयो, व्याप्रियते यो तरिकाले। अनि यङ आदेश हुन्छ, फेरि यङ आदेश व्याप्रि भयो, प्रिय भएपछि यङ आदेश भएर व्याप्रियते हैन, यो चाहिँ रूप बन्छ। अब यो चाहिँ लट लकारको सन्दर्भमा व्यापप्रे यो चाहिँ अब लिट लकारको रूप हो। अनि मिरिङ चाहिँ प्राणत्यागी छ। प्राणत्याग भने थाहा छ, आत्महत्या गर्नु, आत्महत्या हैन, मर्नु भनेको। प्राण त्यागे भनेको प्राण त्याग गर्नु भनेको अर्थ, प्राण त्याग भनेको चाहिँ मर्नु हो। अब आत्महत्या गरेर आफैले चाहिँ अब आत्महत्या गरेर कहिले प्राण त्याग नगर्न नि सकिन्छ। कतिपय विष खान्छु भन्छ, विष खाने मान्छे नमर्न सक्छ।
कहीँ चाहिँ अब चाहिँ त्यस्तो अर्थमा यहाँ मृगको अर्थ मर्नु भन्ने अर्थमा मृत भन्छ नि, हजुर मृङबाट चाहिँ मृत भन्छ हजुर होइन। मृत अमृत नमरेको, मृत मरेको है। अब त्यो अर्थमा मृत भनेको चाहिँ यसलाई चाहिँ मृङ प्राण त्यागे, यो चाहिँ धातु के छ मर्नु भन्ने अर्थमा छ। म्रियते लुङलिङ्गोस्, म्रियते लुङलिङ्गोस् भनेको चाहिँ म्रियते लुङलिङ्गोसितश्च प्रकृतिभूतात् मृगः तङ स्यात् नान्यत्र अन्यत्र नहोस्। यो जस्तै सूत्रले के गर्छ, लुङलिङ्गो भनेको लुङ र लिङ लकारको अनि सितश्च भनेको सकारको संज्ञा हुने जहाँ हुन्छ त्यस्ता प्रकृतिभूतात् भनेको प्रकृतिमा रहेका मृगः भनेको मृग धातुदेखि तङ स्यात् भनेको आत्मनेपद होस्। तङ भनेको आत्मनेपद तङ तिप्तसी होइन, तातम आदि प्रत्यय हुन्। अन्य नान्यत्र भनेको अरू ठाउँमा नहुन् है। हजुर यो सूत्रले के गर्छ भन्ने बुझियो। लुङलिङ्गोसितश्च प्रकृतिभूतान् मृङ तङ स्यान्नान्यत्र नित्वं। अब यो के छ, यसको अर्थ के भयो त भन्दा लुङलिङ्गो भनेको लुङ र लिङको हैन, लुङलिङ्गो सितश्च भनेको सकारको संज्ञा हुने चाहिँ जुन चाहिँ प्रत्यय छन् स आदि तुलादि स आदि जुन चाहिँ सको संज्ञा हुने साना जुन छन् अनि चाना सारी प्रत्यय हुन सक्छन्, यस्ता चाहिँ जहाँ सकारको संज्ञा हुनेछ अनि लुङ र लिङ लकारको हैन। अनि प्रकृतिभूतात् लुङ र लिङ लकारदेखि वा प्रकृति अब सकारको संज्ञा भएका त्यस्ता उदेखि हैन। प्रकृतिभूतात् मृङ मृग स्यात् भनेको चाहिँ के होस्, प्रकृतिभूत भनेको चाहिँ अब प्रकृतिमा रहेका जुन चाहिँ मृङ भनेको चाहिँ मृग धातु छ, त्यो मृग धातुको देखि के होस्, तङ स्यात् तङ होस् भनेको अर्थ। नान्यत्र भनेको अरू ठाउँमा चाहिँ के होस्, आत्मनेपद हुँदैन, परशब्द मात्रै हुन्छ भनेको। नित्यम स्वरार्थम किन नित्य गरेको त, नित्य गरेको त भन्दा स्वरार्थम भनेको वेदको लागि, स्वरको लागि, उदात्त अनुदात्त स्वरित आदिको लागि। म्रियते बन्छ, म्रियते मृ धातु छ। अब धातु के छ, मृङ छ, मृङदेखि के पाइदियो, मृङ मृङ धातु छ, मृङ धातुदेखि लट लकार अनि त्यस यहाँ लट प्रवेश चाहिँ लुङलिङ वस्तले चाहिँ भावी चाहिँ अब शीतलाई आधार गरेर के भयो, आत्मनेपद भयो, आत्मनेपद प्रत्यय भयो, भयो। कमलको होला, कमलको त्यो माइक्रोफोन चाहिँ अफ गर्दा हुन्छ है। के गरिदियो यसले, मृ धातु छ, मृ धातुदेखि चाहिँ अब के गरिदियो, यो चाहिँ शीत सकारको संज्ञा हुनेवाला अब चाहिँ प्रत्यय हामीले ल्याउँदैछौँ भन्ने भावी उसलाई आधार मानेर के गरिदियो, आत्मनेपद प्रत्यय मृयते लुङलिङ्ग इति सूत्रेण आत्मनेपद संज्ञायां त प्रथम पुरुषस्य एकवचने त प्रत्यय मृ त इति जाते सार्वसंज्ञां स प्रत्यय प्राप्ते तम प्रपाद्य तुदादिभ्य स इति सूत्रेण स प्रत्यय अनुबन्ध लोपे यङ रिङ आदेशे हैन। अब यहाँ रिङ हुन्छ, अब रिङ आदेश गर्ने माथिको जुन रिङ गरो यङ आदेशे रिङ आदेशे यङ आदेशे च कृते म्रियते इति रूपम सिद्धम। ममारमा चाहिँ मृ धातु छ, गाह्रो छैन, मृ धातु छ। यो चाहिँ के छ, यो चाहिँ यो लेट लकारको प्रथम पुरुषको एक वचन हो।
अब यो चाहिँ आत्मनेपद मात्रै गर्छ। कहाँ कहाँ गर्छ भन्दा लुङ लिङ र सकार संज्ञामा जहाँ जहाँ प्रत्यय छन् त्यस्तामा मात्रै लिङ लगा यो चाहिँ के गर्छ आत्मनेपद गर्छ। यो चाहिँ के होइन लुङ पनि होइन लिङ पनि होइन सकारको संज्ञा हुने पनि होइन। त्यस कारणले गर्दा यो सूत्र लागेन। अनि मृ धातुदेखि चाहिँ परस्मैपद चाहिँ त टिप प्रत्यय भयो लिट लकार टिप प्रत्यय सार्व संज्ञा सप्लाई अब के भयो आर्ध धातु संज्ञा भयो लेट चले। अनि त्यसपछि चाहिँ अब टिपका ठाउँमा अणलको रह्यो मृ अ भयो दित्व गरिदिने मृ मृ अ उरत्य अत्व र परत्व गरिदिने हलादि शेष गरिदिने म मृ अ भयो। अनि त्यसपछि त्यसको मृको चाहिँ के गरिदिने मृको चाहिँ अब वृद्धि गरिदिने हित प्रत्यय पर भएको हुनाले अचुर्णितले वृद्धि गरेर के भइदियो ममार भयो। ममार यो सिद्धियो है। ममर्थ यो चाहिँ लिटकारकै चाहिँ थलमा चाहिँ हो मब्रिव मर्तासी मरिष्यति मृशिष्ट अमृत यो चाहिँ रसदङ्गातले चाहिँ सकारको लोप गरिदिने अमृतमा चाहिँ यो चाहिँ यो लुङ लिङ्गो भन्छ नि यहाँ लुङ यो सूत्रले के गरिदियो अगाडि लुङ र लिङ लकार भन्छ। यो लुङ लकारमा के गर्यो आत्मनेपद गरिदियो। यो सूत्र लगाएर अमृतमा यसरी गर्ने। हजुर अमृत है अमृत। अब अथवा परस्मैपदी न यसपछि हामी चाहिँ सप्त 7 वटा चाहिँ परस्मैपदी धातुहरू पढ्छौँ। रि धातु छ पि धातु गतौ भनेको जानु भन्ने अर्थमा छ। रि धातु पि धातु चाहिँ छ जानु भन्ने अर्थमा छ। लघुपद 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 गुणाद अन्तरङ्गत्वाद इयङ लघुपद गुणको अन्तरङ्ग भन्दा के भयो यहाँ चाहिँ इयङ आदेश गरौँ। इयङ आदेश रियति बन्छ। रियति बनाउँदा रि धातु छ रि धातुबाट रियति बनाउनको लागि चाहिँ रि धातु छ लट्लकार ति प्रत्यय सार्वसँग सप्ला बाँधेर चाहिँ तुदादिप्य सहित स्त्री स प्रत्यय रि अति इत्यवस्थायाम अब रियति गर्दा चाहिँ लघुपद गुण भन्दा अन्तरङ्गत्वाद इयङ अन्तरङ्ग भएको हुनाले चाहिँ इयङ आदेश हुन्छ भनेर यहाँ चाहिँ अब यो रियत लघुपद गुण त यहाँनिर यसको सन्दर्भमा त आएको थिएन। कसरी चाहिँ यहाँ चाहिँ लघुपद गुणको चाहिँ अर्थ ल्यायो हैन या लघुपद भन्दा नि गुणको चाहिँ गुण गर्नुभन्दा अन्तरङ्ग भएको हुनाले चाहिँ इयङ आदेश गर्ने भन्ने अर्थमा चाहिँ यो आएको हुनुपर्छ है। यहाँ रिमा चाहिँ त गुणको चाहिँ हुने सन्दर्भ देखिँदैन। रिको चाहिँ जुन लघुपद गुण भन्यो लघुपद गुणको चाहिँ अब यो चाहिँ अब यो यसलाई चाहिँ आधार मानेर चाहिँ यहाँ गुणको सन्दर्भ अर्थात् गुण यहाँ चाहिँ इयङ आदेश गरिदिने रियति अनि पियति यो तरिकाले सिद्धिन्छ। अनि रेतामा चाहिँ रि यो चाहिँ लोटलकार पेता यो चाहिँ अब धी धारणे धी धातु चाहिँ धारणे भनेको धारण गर्नु भन्ने अर्थमा धारण गर्नु भन्ने अर्थमा अब राख्नु हैन। छि निवास गत्यो छि धातु चाहिँ निवास भनेको चाहिँ अब बस्नु बसाई हैन निवास गर्नु र गत्यो भनेको जानु भन्ने अर्थमा छि धातु चाहिँ नाश हुनु भन्ने मात्रमा छैन है। अब सु चाहिँ प्रेरणे सु धातु चाहिँ के छ प्रेरणा दिनु भन्ने अर्थमा छ। अनि सुगति बन्छ। अनि त्यस्तै प्रेरणा दिने अर्थमा धात्वादेशले चाहिँ के गरिदिने यो चाहिँ अब खत्तो काठामा चाहिँ अब दन्त्य सकार गरेर अनि सु हुन्छ। अनि अब उबङ आदि आदेश गरेर चाहिँ सुगति बन्छ। सविता क्रि विक्षेपे क्रि धातु चाहिँ विक्षेप अर्थमा विक्षेप भनेको चाहिँ फ्याँक्नु भन्ने अर्थमा विक्षेप किराती किराती बन्छ। क्रि धातुबाट किराती बन्छ। अब चकार परिता क्रियाद यो दीर्घ हुन्छ क्रियाद। अब यो चाहिँ अकारित किरतौ लवने अब लवने छेदने अर्थे क्रि धातु छेदन अर्थमा चाहिँ मात्रै के हुन्छ किरतौ लवनेले चाहिँ सुडागम गर्छ। किरतौ लवनेले चाहिँ अब छेदन अर्थमा चाहिँ के गर्छ यसले सुडागम गर्छ। यहाँ चाहिँ विक्षेप भनेको चाहिँ फ्याँक्नु हो।
अब यदि चाहिँ लवने भनेको यदि काट्ने अर्थमा यो चाहिँ सूत्रलाई आधार मानेर अब यदि चाहिँ छेदन अर्थ छ भने मात्रै उपसर्गपूर्वक के हुन्छ क्री धातुदेखि सुडागम हुन्छ। छेदने अर्थ भनेको चाहिँ अब टुक्राउनु भन्ने अर्थ यदि छ भने यसको अर्थ चाहिँ यो हो है। अडभ्यास व्यवायपि सुट कातपूर्व इति वक्तव्यम। अट र अभ्यासले व्यवधान गरे तापनि कातपूर्व सुट भनेको ककार भन्दा अगाडि सुट भनेको सुटागम हुन्छ इति वक्तव्यम भने यो वार्तिक छ। यो वार्तिकको सहायताले किन सुटागम गर्दैन, यो वार्तिकको सहायताले कृतव लवने इति सूत्रेण सुटागमे उपसर्गपूर्वकात् हैन। अब क्री धातु सुडागम गर्ने उपसर्गपूर्वकात् अब अटागम उपास्कृत छ। उपसर्गपूर्वकदेखि चाहिँ यो चाहिँ अब यो लङ्लकारको सन्दर्भमा यसलाई प्रयोग गर्न लङ्लकार उपसर्गपूर्वक क्री धातु लट लकार टिप प्रत्यय सार्वसंज्ञा सबलाई बाँधेर चाहिँ के भयो सप्रत्यय भयो उप क्री अत यस्तो भयो। अब टिपको चाहिँ इतस्थले लोप भएर अनि त्यसपछि अटागम यो चाहिँ अडभ्यास विभाग इति सूत्र यति वार्तिक सहकारेण कृतव लवने इति सूत्रेण कातपूर्वात् सुटागमे उप अट अ छ उप अ अनि के गर्दिने यहाँनिर चाहिँ सुटागम गर्दिने उप अस क्री अत भयो। अब यसको चाहिँ गुण गर्दिने अनि त्यसपछि क्रीको चाहिँ इत्तो गर्दिने क्रीको चाहिँ ऋङ आदेश गरेर यो चाहिँ उपास्कृत उपजस्कार। अब हिंसायाम प्रत्यक्ष यदि हिंसा अर्थ छ भने प्रति उपसर्गदेखि गर्छ। उपात भनेको चाहिँ उपसर्गदेखि, प्रत्यक्ष भनेको प्रति उपसर्गदेखि पनि, किरते भनेको क्री धातुदेखि, सुट्स्यात भनेको सुटागम होस्, हिंसायाम यदि हिंसा अर्थमा छ भने भन्ने अर्थमा उपसर्गपूर्वक क्री धातु छ, उपसर्गपूर्वक क्री धातु छ, त्यस्तै गरी लट्लकार टिप प्रत्यय अनि यसले चाहिँ के गर्दिने हिंसा यदि हिंसा अर्थलाई मानेर उपसर्गपूर्वकदेखि उपदेखि पर रहेको क्री धातुदेखि पूर्व चाहिँ के गर्दिने सुटागम गर्दिने। किरती भयो उपस्किरती। गृह निगरणी गृह धातु चाहिँ निगरणी भनेको ओकल्नु भन्ने अर्थ छ। गृह निगरणी निगरणको अर्थ ओकल्नु भन्ने अर्थ, बमिट गर्नु यो अर्थमा यो आएको छ। अति विभाषा भन्ने सूत्रले चाहिँ रेपको ठाउँमा चाहिँ लत्तो भाषा भनेको लत्तो हुन्छ। गृहको जुन रेप छ त्यो रेपका ठाउँमा चाहिँ यसले के गर्छ यसको ठाउँमा चाहिँ लत्तो गर्छ। गिलती विकल्पले गर्छ। गिरती गिलती गिरती र गिलती बनाउँछ। यसले रेपको ठाउँमा ल गर्छ। ल गरिसकेपछि के हुन्छ गिलती भयो अनि जहाँ हुँदैन त्यहाँ चाहिँ गिरती छँदैछ। अनि जगा र जगाल यसको पनि अब अचपर भए मात्रै गर्ने हो। अब यहाँ चाहिँ हडलुँदा चाहिँ यहाँ चाहिँ जगा र जगाल दुईटा रूप भयो। आजादी पर भएमा लत्तो हुने हो गुरु यसले। अब आजादी पर भएमा चाहिँ लत्तो गर्ने। अब धातु के छ धातु छ निगरण भनेको ओकल्नु भन्ने अर्थमा छ। त्यस्तै कि चाहिँ अब यसले चाहिँ के गर्दिने गृह धातु लट लकार ति प्रत्यय सार्वसंज्ञा सप्ला बाँधेर स गर्दिने। स रहेपछि चाहिँ गृह अति यस्तो भयो। गृह अति भइसकेपछि चाहिँ गृहको चाहिँ इत्तो अब रिद्धनुष्ठले इत्तो गर्ने र परत्व गर्दिने। यहाँ जहाँ चाहिँ इत्तो हुन्छ यहाँ रिका रिद्धनुष्ठले चाहिँ इत्तो गर्ने
अब चाहिँ अब के गरिदिने, अब चाहिँ रपरत्तो गरिदिने। गरिसकेपछि चाहिँ अब यसलाई चाहिँ अब यो चाहिँ हृदय धातु है, हृदय धातुले चाहिँ इत्तो गरिदिने, रपरत्तो गरिदियो। सबै माथि यी सबैका माथि जति छन् यी चाहिँ रिकारान्त हुँदा बित्तिकै फेरि त इत धातु इत्तो गरिदिने, रपरत्तो गरिदिएर अनि यसले चाहिँ लत्तो गरिदिने। गिर अति छ, गिर अतिमा, अनि यो सूत्रले चाहिँ रेप हस्य रेपको छामा लत्तो होस्, विकल्पले भन्दा गिलती भयो, जहाँ भएन गिलती, यसरी गिलती गर्ने। जगाल जगारा नि यही तरिकाले चाहिँ हेर्ने यसलाई। अनि गणिता कलिता अर्को दुईटा रूप छन्। इङ आदरे, इङ धातु चाहिँ द्रिङ आदरे, द्रिङ धातु चाहिँ आदर गर्ने भन्ने अर्थमा पढेको, सत्कार गर्ने भन्ने अर्थमा। अनि आद्रियते, आ उपसर्ग पूर्वक यो द्रि धातुको प्रयोग हुन्छ जहाँसुकै है, अगाडि आङ उपसर्ग नलाइकन चाहिँ द्रि हुँदैन। अनि आदरिसे आदरता, आदरिस्यते यो त। अनि ध्रिङ चाहिँ के छ, अवसस्थाने, ध्रिङ धातु चाहिँ अवसस्थान, अवस्थाने भनेको चाहिँ रहनु, धारण गर्नु भन्ने अर्थमा छ। यो पर्सेपदी न द्रिङ धातु चाहिँ अवसस्थान छ। अवसस्थान चाहिँ अर्थ चाहिँ के भने रोकिनु भन्ने अर्थ, अब स्थिर रहनु भन्ने अर्थ छ। प्रच्छ अब यो अवसस्थानको अर्थ त्यो अर्थ हेर्ने। अब हामी चाहिँ प्रच्छ धातु पढ्छौँ। अब यस पछाडि हामी 16वटा धातुहरू चाहिँ पढ्छौँ। ती मध्ये चाहिँ पर्सेपदी धातुहरू हुन्। यी धातुहरू मध्येमा ग्रिप्सायाम भन्ने छ। ग्रिप्सायामको अर्थ के होला गणेश भाइ? प्रच्छगिप्सायाम अनि पृच्छति भनेको त थाहा छ नि, सोध्छ भने पृच्छति भनेको त हो। प्रच्छको अर्थ सोध्नु, जान्नु। गिप्सायाम भनेको चाहिँ जान्ने इच्छा राख्नेलाई गिप्सा भन्छ। गिप्सा, गिप्सा, गिप्सा भनेको जान्ने इच्छा राख्ने भन्ने अर्थ यसको। जान्ने इच्छा राख्नुको अर्थ के हो? सोध्नु भन्नु परेन? सोध्नु भनेकै जान्ने इच्छा राखेर सोधिन्छ हो। त्यसलाई चाहिँ गिप्सा भनेको जान्ने इच्छालाई गिप्सा भन्छ। अनि अब आशय बुझ्दाखेरि सोध्नु, प्रश्न गर्नु भनेर हेर्नु पर्यो। पृच्छति भनेको प्रश्न गर्छ भन्ने अर्थ, सोध्छ भन्ने, जान्ने इच्छा राख्छ भन्ने। पृच्छति बनाउनु, पृच्छति बनाउनलाई प्रच्छ छ। लट्लकार के प्रत्यय सार्वसंज्ञा शब्दलाई बाँधेर स्वादिव्य सप्रति प्रच्छ अति इत्यवस्थायाम सहितस्य ङितवद् भावत्वात् विभिन्न सार्वत्रिक ङितवद् भावे ङित्वात् सम्प्रसारणे। मकारको संज्ञा भएको कारणले यो चाहिँ के छ, ङित भएको कारणले ङित प्रत्यय पर भएको हुनाले के गर्दिने, यसलाई चाहिँ सम्प्रसारण गर्दिने। सकारको चाहिँ ङित हुन्छ किनकि ङितवद् भाव हुन्छ। शीत प्रत्यय, शीत चाहिँ सार्वत्रिक भए तापनि विभिन्न सार्वत्रिक ङितवद् भाव भयो। ङितवद् भाव भएका कारणले गर्दा के गर्दिने, अब पृच्छ यो चाहिँ अलाई आधार मानेर अगाडिको चाहिँ यो ङितवद् भाव भएको प्रत्यय पर भएको हुनाले ग्रैज्या वैवेदी भन्ने सूत्रले चाहिँ यसलाई के गरिदिने हो, यसलाई चाहिँ सम्प्रसारण गरिदिने। सम्प्रसारण गर्दा ठाउँमा के भयो, यो र का ठाउँमा रि भयो। यहाँ र छ, र का ठाउँमा के गरिदिने, रि राख्ने है। धातु चाहिँ यहाँ चाहिँ के प्रच्छमा चाहिँ रि छ, रि का ठाउँमा सम्प्रसारण भएर के भयो, पृच्छति भयो है। यो सम्प्रसारण हो। अब पप्रच्छ आयो चाहिँ लेट लकारमा पप्रच्छ, पप्रच्छतु लेट लकारको प्रथम र द्विवचनमा। पप्रच्छेता यो चाहिँ थलमा, प्रष्टा चाहिँ यो लुट लकारमा, प्रक्षति चाहिँ यो अब यो इटागम नहुने धातु भएको हुनाले प्रक्षति भनेको सोध्छ, सोध्ने छ भन्ने अर्थ।
भविष्यकालमा भविष्यति भने जस्तै हजुर भविष्यति जस्तै अप्राक्षित अब यो चाहिँ लोट लकारमा यो चाहिँ लुङ लकारमा वृत भनेको चाहिँ सकिए यो चाहिँ किरादय हो वृता किरादी गरेका चाहिँ जति पनि धातुहरू छन् किरादी भनेर हामीले पढेका थियौं किरादी चाहिँ धातुहरू चाहिँ सकिए भनेको यसको अर्थ अब सृजा विसर्गै छ उत्सर्ग गर्नुपर्छ भन्छ नि उत्सर्ग सृजा विसर्गी सृजा धातु चाहिँ विसर्गै भनेको छाड्नु भन्ने अर्थमा छ विसर्जन विसर्ग अब यसैबाट विसर्ग भने आउँछ नि विसर्ग विसर्ग भनेको चाहिँ अन्तिम त्यसलाई चाहिँ सृजा विसर्गै अब यो चाहिँ विसर्ग भनेको चाहिँ अब सृजना गर्नु भन्ने अर्थमा पनि विसर्गको अर्थ सृजना गर्नु त्यागको भावनाद्वारा जहाँ चाहिँ त्याग एक प्रकारको त्यसलाई चाहिँ विसर्ग भनेको सृजना गर्नु रचना गर्नु बनाउनु मानव सृष्टि यही तरिकाले चाहिँ आउँछ है हामीले जुन चाहिँ सृष्टि भन्छौँ नि सृजना भन्छौँ सृष्टि भन्छौँ यो जुन चाहिँ सृष्टि भनेर चाहिँ हामीले जुन प्रयोग गरिरहन्छौँ यो चाहिँ प्रयोग यो हुने भनेको चाहिँ यही धातुबाट हो सृष्टि हुनलाई चाहिँ सृज धातु छ अनि त्यहाँ चाहिँ कितिन प्रत्यय हुन्छ कितिनको ती रहन्छ सृज ती हुन्छ अनि ब्रस ब्रजले चाहिँ यो जकारको ठाउँमा स हुन्छ अनि यसको चाहिँ अब खत्त भइसकेपछि स्टुत्व भयो सृष्टि यसरी बन्छ सृजा विसर्गे विभाषा सृजिदिसो भन्ने सूत्रले चाहिँ के हुन्छ यो चाहिँ आगम हुन्छ ससर्जित सस्रष्ट यसरी बन्छ विभाषा सृजिदिसो भन्ने सूत्रले अब यसले चाहिँ के गर्छ विभाषा सृजिदिसो भन्ने सूत्रले चाहिँ विकल्पले अब यहाँ चाहिँ सस्रष्ट ससर्जित यस्तो बनाउँछ स्रष्टा स्रक्षति सृजिदिसो झल्यामा केति यो अमागम गर्छ यहाँनिर अमागम गर्छ र अमागम गरेर अमागम गरेर चाहिँ यो बनाउँछ है ससर्जित सस्रष्ट ससर्जित सस्रष्ट ससर्जितमा चाहिँ विभाषाले चाहिँ इटागम गरेर ससर्जित सस्रष्ट बनाउने हो अब सृजित सृज्यात अस्राक्षित टु मस्जो शुद्ध हो शुद्ध भनेको चाहिँ शुद्ध हुनु भन्ने अर्थमा टु मस्जो शुद्ध हो टु मस्जो शुद्ध हो भनेको चाहिँ शुद्ध हुनु अर्थात् चाहिँ अब यसलाई चाहिँ डुब्नु मज्जती भनेको चाहिँ डुब्ने भन्ने अर्थ अब चाहिँ नुहाउनु भन्ने अर्थ हामीले चाहिँ शुद्ध हुनुको अर्थ मज्जती भनेको डुब्छ भन्ने अर्थ हामीले बुझ्ने अब डुबेर हामी चाहिँ नुहाउँदाखेरि तलाउहरूमा पहिला अहिले डुबिन्न धारामा नुहाउँदा चाहिँ डुब्ने कुरा भएन पहिला चाहिँ अब मज्जतीको अर्थ चाहिँ डुब्नु भन्ने अर्थमा प्रयोग भएको हो र यसलाई चाहिँ अब हामीले चाहिँ शुद्ध हो भनेको स्नान गर्छ भन्ने अर्थमा अनि नुहाउँछ भन्ने अर्थमा नि प्रयोग गर्न मिल्यो अनि अगाडि चाहिँ नि लगायो भने निमज्जती नि लगाउँदाखेरि चाहिँ निमज्जती भनेको डुब्नु भन्ने अर्थ हामी प्रयोग गर्छौँ त्यसलाई नि लगाइदिँदाखेरि चाहिँ अब हामी धेरै यसो निमज्जती भनेर प्रयोग गरिन्छ अब मज्जती भनेर स्नान गर्ने भनेर त्यति व्यवहारमा नभए पनि यहाँ चाहिँ मज्ज शुद्ध भनेको चाहिँ स्नान गर्नु भनेर यसलाई चाहिँ हामीले हेर्ने नि उपसर्ग लगाएर यसलाई निमज्जती भन्छ र मज्जतीमा चाहिँ मत्स्य छ ऊ भ्रष्ट भ्रष्ट अब वृज्जती बनाइएको थियो नि हिजो वृज्जती बनाए जस्तै यो मज्जती बनाउने ल यो बनाउन सकिन्छ कि सकिँदैन यो चाहिँ वृज्जती हिजो बनाएको थियो वृज्जती जस्तै तरिकाले यो मज्जती भनेको चाहिँ वृज्जती जस्तै तरिकाले हो यसमा चाहिँ के हुन्छ अब सकार ठाउँमा चाहिँ अब शुद्ध भएर चाहिँ सकार हुन्छ तालवे सकार हुन्छ अनि त्यो तालवे सकार को पनि गएर फेरि के हुन्छ चाहिँ जकार भएर शुद्ध भएर जकार हुन्छ र मज्जती यसरी बन्छ र ममज्ज मसिनसरु झलीले चाहिँ नुमागम हुन्छ मत्स्य अन्त्यात नुम्बाच्य अब कहाँ गर्ने त त्यो नुमागम भन्दा अन्त्यभन्दा अगाडि गर्ने मत्स्य अन्त्यात पूर्व नुम्बाच्य मत्स्य धातुको अन्तिम भन्दा अगाडि नुमागम गर्छ त्यसले उपधाको गर्ने हो
हैन। अन्त्यादला पूर्ववर्ण उपदा संज्ञा छ, उपदाको सामान्यतया अन्तिम अजको अवयव गर्ने हो। अब तर यसले चाहिँ के गर्यो, मस चाहिँ अन्त्याद पूर्व अन्त्यभन्दा अगाडि गर भन्छ हैन। अन्त्यभन्दा चाहिँ मस छ, मसमा चाहिँ यसले नुमागम गर्ने। अनि समेगादि लोप हुन्छ र ममङ्थ ममज्जित यस्ता रूप बन्छन्। झल प्रत्यय भएर मस्ती नसुर भनेको चाहिँ मस र नस धातुको झली झल प्रवाहमा नुमस्यात नुमागम होस्, यो सूत्रको अर्थ त्यो हो। यसले नुमागम गर्छ। मस चाहिँ अन्त्याद पूर्व नुमबाच्य, मस धातुको अन्तिम भन्दा पूर्व, अर्थात् यहाँ चाहिँ अन्तिम अजको अवयव नभएर, अन्तिम अजको अवयवमा नभएर के हुन्छ, यहाँ चाहिँ अन्तिम भन्दा पूर्व भनेको अगाडि नुम होस् भन्छ। नुम होस् गएपछि चाहिँ यहाँ चाहिँ समेगादि लोप समेकको आदिमा रहेको अब मस ज छ, मस ज अनि त्यो चाहिँ सकारको चाहिँ लोप गर्ने। पछि सकारको लोप गरिसकेपछि समेगा यसको समेगा दिरन्तले चाहिँ सकारको लोप गरेपछि मस मज अब मन ज यसरी चाहिँ रूप बन्छ। अब यहाँ चाहिँ ममङ्थ चाहिँ बनाउँदा चाहिँ अब यहाँ चाहिँ के गर्ने, थल प्रत्यय हो। यहाँ ममज्जित पहिला गर्ने, यो चाहिँ मसिले यो चाहिँ नुमागम गरिदिने, यो चाहिँ नुमागम भएर चाहिँ यो ममज्जित बन्छ, ममङ्थ बन्छ। अनि जहाँ चाहिँ इटागम नभएको पक्षमा ममज्जित भयो, इटागम नभएको पक्षमा चाहिँ यहाँनिर चाहिँ ममङ्थ यस्तो रूप बन्छ। मस धातु छ, मस धातुदेखि चाहिँ जहाँ चाहिँ इटागम भएन, जहाँ हुँदाखेरि भएको सन्दर्भमा चाहिँ वृद्धि जस्तै तरिकाले ममज्जित भइहाल्यो। अनि जहाँ चाहिँ यो चाहिँ इटागम भएन, इटागम नभएको अवस्थामा चाहिँ के हुन्छ, यहाँनिर चाहिँ यो लेट लकारमा मस यस्तो छ। अब मस भइसकेपछि अनि यसलाई थ छ, मस थ छ। अनि मस थमा चाहिँ यो नुमागम गरेर स न ज थ यस्तो हुन्छ। अनि त्यो चाहिँ समेगादि लोप भएपछि चाहिँ म न ज थ यस्तो हुन्छ। अनि यसको चाहिँ कुत्तो भएर हैन, अनुसार परसवर्ण भएर अनि के हुन्छ, ममङ्थ यस्तो बन्छ। मङ्ता यो चाहिँ लुट लकारमा, मङ्सेती यो चाहिँ लेट लकार भविष्यमा। रुजो भङ्गे, रुज धातु चाहिँ के छ, भङ्गे। भङ्गे भनेको चाहिँ दुःख प्राप्त हुनु, रोगाउनु। रुज धातु चाहिँ भङ्गे भनेको छ। भङ्गेको अर्थ चाहिँ रोगबाट पीडित हुनु, रोगबाट पीडित हुनु वा दुःख प्राप्त गर्नु भन्ने अर्थमा चाहिँ रुज धातु पढेको छ। अब के हुन्छ, रोक्ता हुन्छ, रोक्ता यो बन्छ। रुज धातुबाट यो चाहिँ लुट लकारमा रोक्ता बन्छ। यो इटागम नहुने भएन, रोक्सेती हुन्छ यो लेट लकारमा। अरक्षित अरक्ताम यो चाहिँ यो लुङ लकारमा। भुजो भुजो कौटिल्य, भुज धातु चाहिँ कौटिल्य भनेको चाहिँ बाङ्गो हुनु हैन, बाङ्गिनु भन्ने अर्थमा हैन, बाङ्गो व्यवहार गर्नु, बाङ्गिनु भन्ने अर्थमा चाहिँ कौटिल्य गर्दा भुज धातु। रुजिवत भनेको रुज धातु जस्तै तरिकाले यसका रूपहरू चल्छन्। अनि छुप स्पर्शे, छुप धातु चाहिँ के छ, स्पर्शे भनेको छुनु। यसैबाट चाहिँ नेपालीमा आउँदा के भयो, पको लोप भएर छुनु भयो। नेपालीमा चाहिँ जुन छुनु धातु छ हैन, यो छुनु चाहिँ जुन क्रियामूल छ, यो क्रियामूलको आधारमा यहाँ चाहिँ के भएको, यो छुनुमा चाहिँ छु प हट्यो, नेपालीमा छु मात्रै आयो। छोप्ता यो चाहिँ लुट लकारमा छोप्ता हुन्छ। अछप्सित, रुस रिसस हिंसायाम, रुस र रिस धातु चाहिँ जुन छ, हिंसा भनेको चाहिँ अब मार्नु, हिंसा गर्नु भन्ने अर्थ। अनि तालव्यान्त भनेको चाहिँ दुईटै के छन्, तालव्य अन्तमा पढिएका छन् यी, अरू होला भनेर यहाँ चाहिँ यो धातु पाठमा यसरी हेरिन्छ। तालव्यान्त भनेको चाहिँ तालव्य चाहिँ सकार अन्त्यमा भएका यी धातु हुन्। रोष्टा भन्छ यो चाहिँ के छ, अनेटो धातु। रोक्षति भन्छ। लिस धातु छ, गतौ भनेको जानु भन्ने अर्थमा छ। अलिक्षत यो भन्छ जानु भन्ने अर्थमा। अनि स्पृश संस्पर्शने भनेको चाहिँ राम्रो तरिकाले छुनु, छुनु भन्ने अर्थमा। स्पृश धातु चाहिँ छुनु, स्पर्श गर्नु हैन, स्पर्श दोष भन्छ। स्पृश अब
यो संस्पर्शनको अर्थ छुनु भन्ने अर्थ। प्रष्टा पर्ष्टा यसरी बन्छ। यो चाहिँ अब यो चाहिँ नुमागम आदि भएर यो चाहिँ सम्प्रसारण भएर प्रष्टा यसरी बन्छ। प्रह भयो है। प्रष्टा स्पष्टा यो चाहिँ गुण हुन्छ यहाँनिर। प्रक्षति सम्प्रसारण है, सम्प्रसारण जस्तै चाहिँ पृच्छबाट प्रच्छ भयो, प्रच्छबाट पृष्ठ भयो, पृष्ठ भएपछि यहाँ चाहिँ प्रष्टा यो तरिकाले चाहिँ यहाँनिर प्रष्टा प्रक्षति प्रक्षति पक्षति यो चाहिँ गुण भएर यसरी भयो। अब यो चाहिँ प्रक्षति अमागम भएर यण आदि भएर स्पर्श यसरी बन्छ स्पृश। र अस्प्राक्षित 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 अस्पाक्षित अपृक्षत यो चाहिँ अब तीनटा रूप बन्छन् यहाँनिर चाहिँ। यो तीनवटा चाहिँ यो लुङ्लकारको रूप हो। विच्छगतौ विच्छ धातु चाहिँ जानु भन्ने अर्थमा पढेको छ। विच्छ धातु चाहिँ जानु भन्ने अर्थमा। यो चाहिँ विच्छ धातु जानु अर्थमा छ। गुप्पु धुप्प योले चाहिँ आय प्रत्यय हुन्छ। आएपछि आय आर्धत के भने विकल्पले चाहिँ आयदि आदेश हुन्छन् अनि विच्छ आयति बन्छ हैन। गुप्पु धुप्पु विच्छ पनि पनि आयो भन्ने सूत्रले यो के छ आय प्रत्यय गर्छ। गोपायति गोपायन चकार आदि बने जस्तै विच्छान चकार पनि त्यही तरिकाले हेर्ने हो। अनि जहाँ चाहिँ यो चाहिँ यो आय प्रत्यय भएन त्यो नभएको पक्षमा विविच्छ भयो है। जुगोप आदिगरी रूप बने जस्तै। विष प्रवेशने प्रवेशने भनेको अर्थ के हो? विष प्रवेशने भने के होला गणेश प्रवेशनेको अर्थ? प्रवेश भने पस्नु भन्नेको अर्थ। प्रवेश निषेध भन्छ नि। प्रवेश भनेको चाहिँ पस्नु हैन, आउनु, भित्र पस्नु भनेको अर्थ। प्रवेशनको अर्थ पस्नु भनेर अर्थ हेर्न पर्यो। हजुर। भित्र जानु, प्रवेशनको अर्थ भित्र जानु। र विशति विशति भनेको अर्थ प्रवेश गर्छ। अब यहाँ केही भएन, लट लट टिप सप्ला बाँधेर स गर्दैन विशति भयो। बेष्टा यो चाहिँ अनिटो अनिट भएको नै बेष्टा भयो। मृषा आमर्षणे मृष्ट आमर्षणम स्पर्श आमर्षणमको अर्थ स्पर्श नै हो, छुनु हो आमर्षणको अर्थ। अब अम्राक्षित अम्राक्षित अम्रिक्ष यसरी बन्छ। यहाँ चाहिँ यो तीनटा रूपहरू बन्छन्। अम्राक्षित अम्राक्षित माथिको जस्तै स्पृश पृष यसले चाहिँ सिज चाहिँ विकल्पले गर्छ। सिज विकल्पले नभएको पक्षमा चाहिँ सलयको ऐटा कसले चाहिँ कस भएर यीहरू बन्छन्। इटागम हुँदा चाहिँ का र यो चाहिँ सिजादेश विकल्पले गर्दाका चाहिँ रूपहरू बाढी आउने हो। णुद प्रेरणाले णुद धातु चाहिँ प्रेरणा हिजो पनि यो णुदको धातुको सन्दर्भमा योभन्दा अगाडि पनि प्रयोग भइरहेको थियो। णुद धातु चाहिँ प्रेरणा भनेको प्रेरणा दिनु भन्ने अर्थमा। कर्तव्य प्राय पि फली पर्से पदार्थ पुनः पाठ यो किन गरियो त? पहिला पढिसकियो त, यही गणमा पहिला पढिसकिएको थियो यो धातु णुद धातु। तर किन पढियो त भन्दा कर्तव्य प्राय पि फले पर्से पदार्थ पर्से पदको चाहिँ कर्तव्य प्राय क्रियाफले यदि क्रियाको फल चाहिँ छ भने त्यो पर्से पद हुन्छ भनेको अर्थमा यो पर्से पदको लागि चाहिँ यो पुनः पाठ फेरि पढिएको हो। सदरी धातु छ के छ? विसरण गत्य अवसाधनेषु। सदरी धातु चाहिँ के छ? अब विसरण विसरण गति हैन, अब चाहिँ चल्नु, दुःख पाउनु हैन, अब चाहिँ अनि शक्तिहीन हुनु, गति अवसाधन आदि अर्थमा यो पढेको छ। सिद्धति भनेको दुःख पाउँछ भन्ने अर्थ। यो भुवादीमा पनि यो आएको, सदली चाहिँ भुवादीमा पनि आएको थियो। यो सिद्धति इत्यादि भवादीको बाद भनेको भुवादी जस्तै तरिकाले यो चाहिँ चल्छ। यसका यो चाहिँ तरिकाले यो चाहिँ रूपहरू हुन्छन्। य पुनः पाठो नुम विकल्पार्थ किन पढियो त फेरि भन्दा यहाँ चाहिँ नुम विकल्पको लागि पढिएको हो। सिद्धति र सिद्धन्ति रूप बन्छन् है। सिद्धति र सिद्धन्ति दुईटा रूप बन्छन्। जोलादौ पाठस्थो ऋणार्थ जोलादीमा किन पढिएको त भन्दा णको अर्थको लागि त्यो पढेको हैन। अब साध स्वरार्थ अब यो स्वरको लागि चाहिँ अब ण प्रत्ययको लागि गरे हो। अब यहाँ ण गर्नु अब जोलादीमा पढे पनि नपढे पनि जता गरे पनि आखिरी चाहिँ के छ? दिवादी यो चाहिँ तुदादीमा पढ्नु र भुवादीमा पढ्नुको अर्थ
चाहिँ आदि न चाहिँ त हुन्छ नै, त्यो चाहिँ आदि दुईटैबाट सादा सादा बन्छ सतबाट। अनि किन यहाँ चाहिँ यो चाहिँ अर्थ के हो त भन्दा यो स्वरको लागि गरे हो। सब सब अनुदात्त, सब यदि सब भएको चाहिँ प्रत्यय छ, सब प्रत्यय यदि भएको सन्दर्भ छ भने त्यो चाहिँ के हुन्छ, अनुदात्त हुन्छ। अनि स चाहिँ यदि प्रत्यय भएको चाहिँ छ भने त्यो के हुन्छ, उदात्त हुन्छ। त्यसको लागि यो पढेको हो। सदृश साथ अनि यो चाहिँ अब यो चाहिँ के छ, उही अर्थ हो। स्वरार्थ पुनः पाठ, स्वरको लागि फेरि पढिएको, अगाडि पनि पढिएको थियो, यो स्वरको लागि पुनः पाठ। सतातु नास्ति हैन। अब यो चाहिँ सदैसित इति आत्मनेपदे पदोक्ते, सदैसितले चाहिँ आत्मनेपद चाहिँ मा भनिएको कारणले गर्दा यो चाहिँ भन्ने अर्थ। अथ षट स्वरित भनेको चाहिँ अब 6वटा धातुहरू के गरिन्छन्, आत्मनेपद र परस्पर दुवैमा प्रयोग हुने स्वरित धातुहरू पढिन्छ। मिल सङ्गमे भनेको चाहिँ मिल भनेको मिल्नु हैन। मिल संश्लेषण इति पठितस्य पुनः पाठ कर्तव्य प्राय। अब माथि चाहिँ अगाडि पढिसकिया थियो मिल धातु। मिल धातु के अर्थमा पढिया थियो पहिला भने अर्थ संश्लेषण अर्थ छ। संश्लेषणको अर्थ र सङ्गम अर्थ चाहिँ एउटै हो। पठितस्य पुनः पाठ कर्तव्य प्राय, कर्तव्य प्राय तङ अर्थ भनेको तङको यो चाहिँ आत्मनेपदको लागि पनि होस् भनेर पढेको यो अहिले चाहिँ। मिलति मिलते दुईटै रूप बन्छन्। मिमेल मिमेले दुईटै रूप बन्छन्। यो आत्मनेपद परस्पर यो चाहिँ लेट लकारको, यो चाहिँ लट लकारको। अब मुचली धातु चाहिँ के छ, मोक्षणे। मुचली धातु चाहिँ मोक्षणे भनेको के, मोक्ष हुनु। के भन्यो कमल, मोक्ष हुनु हैन रु। मोक्ष भनेको छाड्नु। यहाँ चाहिँ मुन्छति मैले मोच अब सङ्कट मोचन भन्छ नि, आखिर मोक्ष पनि त्यो मुच धातुबाट मोक्ष नै भएको हैन। मुचली मोक्षणे, मोक्षणे भनेको छाड्नु। जति चाहिँ हामी सामाजिक प्रपञ्चहरू जति हामी छाड्दै गयौँ त्यति हामी मुक्त हुन्छौँ, मोक्ष हुन्छौँ। यो संसारमा हामी चाहिँ विभिन्न खालको चाहिँ सामाजिक प्रपञ्चमा चाहिँ पद, धन, श्रीमती, आफन्ती, यो जन्जालले हामीले चाहिँ सामाजिक सञ्जालले यसरी चाहिँ के गरेको छ, यो घेरिराखेको छ माकुराको जालो जस्तो तरिकाले। यसबाट हामी के गर्न सक्यौँ, मुक्त हुँदै जान सक्यौँ। यो प्रपञ्चमा हामी फसेनौँ भने हामी के हुन्छौँ, मोक्ष प्राप्ति गर्छौँ हैन। छाड्नु हो, पहिला छाड्नु पर्यो नि यसलाई। जति सक्दो हामी यी कुराहरू प्रपञ्चलाई छाड्दै गयौँ भने बल्ल बल्ल हामी के हुन्छौँ, मोक्ष प्राप्त गर्छौँ। त्यो अर्थमा चाहिँ यहाँ मोक्षण भने हो। अब यहाँ से मुचादिनाम भन्ने सूत्र छ, यसले के गर्छ, यहाँ पढ त के भन्छ त्यसले। से मुचादिनाम नोमस्यात भनेको अर्थ के हो, नमागम होस् भनेको हैन। नोमागम होस् भनेको अर्थात् यहाँ मुचादी धातुदेखि के गर्छ, नोमागम गर्छ। मुचादी, अब मुचादी भनेको कति हुन् भन्ने कुरा चाहिँ अगाडि आउँछ। मुचादी धातुहरू कति छन् भन्ने कुरा चाहिँ मुचादी वृत्त भनेर आउँछ। अब त्यो आइसकेपछि मुचादी सिद्धिन्छन् भन्ने पछाडि आउँछ। अब मुचादी भनेको के हुन्, अब से भनेको सकार प्रवयमा, मुचादिनाम भनेको मुचादी धातुको, नुमस्याद भनेको नुमको अर्थ हो नुम चाहिँ आगम होस् भनेको। से भनेको सकार प्रवयमा अर्थात् त्यहाँ तुदादिप्य सले गर्ने जुन सकार छ त्यो सकार प्रवयमा, अर्थात् सकार कहाँ हुन्छ त, सार्वधातुक संज्ञक लकारमा हुन्छ। त्यो सार्वधातुक संज्ञक लकारमा के हुन्छ चाहिँ नुमागम हुन्छ। कस्ताको हुन्छ त, मुचादी धातुको। मुचादी भनेको मुच लगायतका अरू धातुको भन्छ। मुचादी भनेको के हुन्, यसको पछाडि चाहिँ यी यहाँ सिद्धियो भनेर आउँछ। यो प्रकरणको अन्तिमसम्म चाहिँ सम्भवतः यी चाहिँ मुचादी धातु पढिएका छन्। मुन्छते मुन्छते भन्छ। ल जनार्दन, यो मुन्छती बनाउन सक्छौ? मुज धातु हो, लट लकारे, अनुबन्ध लोपे नि लस्य स्थाने तिवा देशे अनि अनुबन्ध लोप गर्ने। त्यसपछि अनुबन्ध लोपित उसले सार्वधातुकले सब गरेर अनि प्रत्यय गर्ने हैन। सार्वधातुक संज्ञायाम सब प्रत्यय प्राप्ति तम प्रवाद्य
तम प्रवाद्य सप्रत्यय अनुबन्ध लोपे तम प्रवाद्य अति। अब के प्रत्यय भयो यहाँ? मुन्चति हैन कि यहाँ के प्रत्यय भयो? मुज धातु छ, ती प्रत्यय छ, बीचमा विकर्ण प्रत्यय के भयो? सप्रत्यय भयो। सप होइन, सपलाई बाँधेर हामीले तुदादी यो चाहिँ पढ्दैछौँ नि, सप्रत्यय गर्न पर्यो। स गर्नु पर्यो तुदादी व्यसले। तुदादी व्यसले स गर्न पर्यो। अनि स गरिसके भयो, मोच अति भयो। मोच अति भइसकेपछि यो सूत्र लगाउने बल्ल। बल्ल यो इति सूत्रेण नुमागमे अनुबन्ध लोपे परसवर्णे अनुसारे परसवर्णे पहिला अनुसार परसवर्णे मुञ्चति इति रूपं सिद्धम्। अब आत्मनेपदमा मुञ्चते हुन्छ। यो सूत्र तिमीहरूले घोकिरहनु पर्यो है। सूत्र थोरै छन्, भुवादी प्रकरण अत्यन्त सानो छ। सानोमा चाहिँ यो अरू चाहिँ भागहरू भन्दा भुवादीको यो चाहिँ जो तिङन्त छ, तिङन्त अत्यन्त सानो सजिलो मानिन्छ। धातुहरूको चाहिँ भोरा धातुको चाहिँ बढी गाह्रो हो। त्यो चाहिँ जग भइसकेपछि अगाडिको चाहिँ धातुको अर्थ हेर्दै जाने, धातु प्रयोग गर्नलाई सजिलो गराउने अहिले। र सूत्र चाहिँ कम छन् यसमा, सूत्र चाहिँ घोक्दै जाने। यो भएपछि चाहिँ यति अब सेमुचादिनाम गरेपछि अगाडिका सबै धातुलाई भयो। अब मुक्ता भयो। यहाँ चाहिँ अब यो चाहिँ किन यहाँ नुमागम भएन त? यहाँ स प्रत्यय छैन, लुटलकारमा स हुँदैन। अब मुच्यात, मुक्शिष्ट, अमुचत हैन, अमुक्त यी प्रयोगहरू यसरी जान्छन्। अमुक्ष्याताम अब लुप्री धातुबाट छेदने, लुम्पति अब लुप्री चाहिँ छेदने भनेको टुक्राउनु, लुम्पति भनेको चाहिँ टुक्राउँछ भन्ने अर्थ। छेदने भनेको टुक्राउनु भन्ने अर्थमा। अनि अलुपत, अलुप्त र यस्तै शब्दले के छ? बिद्री लाभे छ। बिद्री धातु चाहिँ के छ? लाभे भनेको प्राप्त गर्नु, बिन्दती रूप बन्छ। बिन्दती यो आत्मनिपद यो चाहिँ अब सेमुचादिनाम नमागम गर्ने। व्याघ्र भूतादि व्याघ्र भूतादिको मतमा त सेटको यम भनेको यो धातु चाहिँ के छ? इटले सहित भएको भनेर पढिएको छ। व्याघ्र भूतादिको मतमा यो धातु के छ? इट आगमले युक्त भएको भनेर पढिएको छ यहाँ। र वेत्ता रूप बन्छ भाष्यादि मते। व्याघ्र मुदादि भने चाहिँ के हो गुरु? व्याघ्र भूति भनेको एउटा विद्वान छन्, पाणिनि जस्तै हो, एउटा वैयाकरण हुन्। उनीहरूको मतमा के छ? यो धातु चाहिँ इटले युक्त भएको भनेको, सेटक भनेको इट आगम हुनेवाला हो भनेका है। अनि भाष्यादि मते भनेको चाहिँ भाष्य पतञ्जलि आदिको मतमा के छ? अनिट छ, तिनीहरूले वेत्ता भन्छ। इट आगम हुने भएपछि वेदिता भयो। जहाँ इटागम नहुने छुट्टै हुनुको कारण चाहिँ के हो? यिनीहरूको मत छुट्टै हुनुको कारण चाहिँ के हो? मत भिन्नता हुन्छ नि त, भिन्न भिन्न खालका आफ्नो मतको आधारमा हुन्छन्, प्रयोग आधारमा हुन्छन्। जसरी विभिन्न खालका विद्वानहरू, पण्डितहरू, तिमीहरू अब चाहिँ घरमा पुरै पण्डितको पनि तिमीहरूको कुरा मिल्दैन है। अब पण्डितलाई एउटै कुरा सोध्यो भने यो के, यो चाहिँ यसको यो भने के हो भन्यो भने पण्डितले आफ्नो तरिकाले आफ्नो बुझाइ जस्तो छ त्यो अनुसार जसरी उनीहरूले चाहिँ आफ्नो व्याख्या गर्छन्। अनि विभिन्न खालका चाहिँ मतहरू हुन्छन् क्या, मुन्डे मुन्डे मत भिन्न हैन। मान्छेको भिन्न भिन्न खाल मस्तिष्क अनुसार चाहिँ भिन्न भिन्न खालको चाहिँ के हुन्छ? विचार हुन्छ। विचारपछि आफ्ना विचारहरू प्रस्तुत गर्छन्। त्यो चाहिँ अब त्यो शास्त्रमा पनि त्यस्तो हुन्छ, व्यवहारमा पनि हाम्रा चाहिँ समाजमा दलहरू धेरै छन्। आखिर चाहिँ मान्छेको चाहिँ जनतालाई सेवा गर्ने मान्छे भएपछि त एउटै हुनुपर्ने जनताको सेवा गर्नलाई। तर के छ? भिन्न भिन्न खालका विचारधारा छन् भने जस्तै अब हाम्रो के छ? ऋषिमुनिहरूका पनि विभिन्न खालका चाहिँ यो हुनुपर्छ भन्ने फलानाको मत, अर्को हुनुपर्छ फलानाको मत। यी सबैलाई आधार माने उनले चाहिँ सबैलाई समष्टिगत रूपमा समेटेर यो व्याकरण बनाएका हुन्। त्यसैले सबैको मतलाई यहाँ लिएका छन्। परिवेत्ता परिवर्जने ज्येष्ठी अब ज्येष्ठ परित्यज्य
दारा दारा अग्निश्च लब्धवान इत्यर्थ। अब परिवेत्ता भनेको कस्तालाई भन्छ परिवर्जन अर्थमा चाहिँ परिवेत्ता भनिन्छ। यो चाहिँ अब बिर्खौलो के भन्छन् अहिले जेठो हुँदा हुँदै कान्छोले बिहा गरौ भने चाहिँ के भन्छन् बिर्खौलो भन्थे पहिला। अहिले चाहिँ अब त्यसलाई परिवेत्ता भन्ने सन्दर्भमा ज्येष्ठम परित्यज्य दारा अग्निश्च लब्धवान जेठालाई छाडेर अब चाहिँ श्रीमती ग्रहण गर्ने भन्ने सन्दर्भमा र अग्नि भनेको चाहिँ अग्निहोत्री आदिको चाहिँ अब यो जुन छन् तिनै अर्थमा नि अग्निलाई लिएको हो यहाँ लब्धवान इत्यर्थ। त्रिन त्रिचौ त्यहाँ त्रिन र त्रिच आदि प्रत्ययमा भिन्न हुन्छ। लिप उपदेहे भनेको चाहिँ लिप धातु के हो लिप भनेको थाहा छ नि लिप्नु लिप उपदेहे लिप धातु उपदेहे भनेको चाहिँ लिप्नु भन्ने अर्थ। उपदेय हो लेप उपदेय हो वृद्धि भन्छ उपदेय भने वृद्धि भन्छ वृद्धि भनेको बढ्नु बढ्नु भन्ने अर्थमा यहाँ लिप्नु भन्ने अर्थ नेपालीमा लिप्नु भनेर चाहिँ अब यसलाई लिन सकिन्छ। अर्थात् हाम्रो चाहिँ जति पनि हामी अब लिपको अर्थ यो मेकअप गर्दा मान्छेले लिप अब चाहिँ लगाउँछौँ नि जति पनि त्यसलाई पनि लिप चाहिँ प्रयोग गर्न मिल्छ। लेपन भन्छ नि लिपबाट लेपन हुन्छ। लिम्पति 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 लेप्ता लिपिसिची यतिले चाहिँ अब अङ हुन्छ। तङ्गितु वा तङमा चाहिँ विकल्पले हुन्छ। अलिपद अलिपद अलिप्त यो तरिका तिनवटा चाहिँ यहाँनिर चाहिँ के हुन्छ यो चाहिँ यो लुङलकारमा यो भनेको लिपिसिची भन्ने सूत्रले अङ प्रत्यय हुन्छ चिलेका ठाउँमा। तङमा चाहिँ विकल्पले हुन्छ तङ प्रत्यय प्रयोगमा आफ्नै पदमा त्यसले चाहिँ अब यो पर्सने पदमा नित्य नै भयो अलिपद भयो। अनि आत्मने पदमा के हुन्छ यो चाहिँ विकल्पले हुँदा अलिपद अलिप्त यस्तो हुन्छ। सिज छेरणे सिज धातु चाहिँ के छ छेरणे भनेको चाहिँ अब चाहिँ सेचन गर्नु सिँचाइ भन्छ नि सिंचती हैन सिँचाइ गर्नु अर्थात् भिजाउनु भन्ने अर्थ। सिंचती सिंचते सेमुचादी नामले चाहिँ नुमागम यिनै हुन्। अब अत्र अथत्रय प्रश्नपदिन यस पछाडि तीनवटा चाहिँ के छन् प्रश्नपदी धातुहरू पढिन्छन्। कृति छेदने कृत धातु चाहिँ के छ छेदने भनेको टुक्राउनु भन्ने अर्थमा। कृन्तति भनेको चाहिँ काट्छ कृन्ततिको अर्थ काट्छ टुक्राउँछ। अनि चकर्थ भन्छ यो लुटलकारमा चाहिँ कृषि विपे आदि सन्दर्भ छ। अब यहाँ चाहिँ कर्तिता हुन्छ। चकर्थ चकर्थ चाहिँ थल यो लुटलकारमा थलमा भएको इटागम नभएर। अनि कर्तिस्यति कर्स्यति हुन्छ इटागम विका यो चाहिँ इटागम यो उसमा हुँदाखेरि अकर्तित खिरा मेरोमा चकर्थ छ नि चकर्थ त चाहिँ छ मेरोमा। अब त्यो भयो सचाउ त्यहाँ खिद धातु के छ परिखाते खिद धातु चाहिँ परिखात भन्ने छ। परिखातको अर्थ चाहिँ अत्यन्त दुखी हुनु भन्ने अर्थ खिन्न हुनु खिन्न भन्छ नि खिन्न हुनु दुःख हुनु हैन। अब सताइनु दुःख पाउनु। चिखेद खेत्ता अयम दैन्य दिवादो रुदादौ छ यो दैन्य भनेको चाहिँ दुःख प्राप्त गर्नु भन्ने अर्थमा दिवादी र रुदादीमा नि पढिएको छ। यो दिन दुःख प्राप्त गर्नु भन्ने अर्थमा जुन हो यो धातु यो दिवादौ रुदादौ छ भनेको दिवादी र रुदादी दुईटै गणमा यो पढिएको छ। अनि पिसी अवयवे भनेको चाहिँ के अवयवे भनेको पिसति पेसिता हो। यसको नेपाली के होला यसको नेपाली चाहिँ अवयव भनेको चाहिँ पिस्नु हो क्या पिस्नु टुक्रा बनाउनु भनेको अर्थ पिस्नु भन्ने अर्थ पिस धातुको पिस यो चाहिँ अब स चाहिँ अब दन्ते सकार भयो नेपालीमा आउँदा पिस चाहिँ अब यसलाई चाहिँ यो पिस्नु धातु भयो। अवयवेको अर्थ टुक्रा बनाउनु भन्नेको अर्थ। विंशति भन्छ विंशति यो चाहिँ अब कोही सेमोचादी नामले नवागम भयो। अयम दीपनायामपि यो चाहिँ अब यो अब दीपनायाम भनेको दीप त्वष्टा रूपाणी पिंशतु वृत रूपाणी पिंशतु अब चाहिँ यो उज्यालो प्रकाशित गर्नु भन्ने अर्थमा पनि यो आएको छ। त्वष्टा अब इन्द्रले रूपाणी पिंशतु
वृत भनेको चाहिँ सिद्धिए। के सिद्धिए त भन्दा मुचादय तुदादय वृता मुचादी र तुदादी मुचादी से मुचादी नामबाट जति धातु हामीले पढेका थियौँ ती धातुहरू पनि सिद्धिए र तुदादय भनेको तुदादीमा आएका धातुहरू पनि सिद्धिए। ल तुदादी सिद्धियो। अब भोलिदेखि अर्को प्रकरण पढौँला, रुदादी प्रकरण।